दुन काण्डमा छानबिन गर्न उच्च स्तरीय समिति गठन नगरिएसम्म नेकपा एमाले सांसद बैठक चल्न नदिने सुन तस्करीमा नाम जोडिएपछि वर्षमान पुन अनन्तले भने संसदीय समिति गठन गरौ सांसदको कार्यसूची टोपबहादुर राईमाझीलाई निलम्बन गरेको सूचना बैठकमा सुनाइने डाक्टर गोविन्द केसीद्वारा साउन उन्तिस गतेदेखि सत्याग्रहको घोषणा राष्ट्रिय स्वतन्त्र पार्टीको दबावमा परेर सरकार भ्रष्टाचारका पुराना फाइल खोल्न बाध्य भएको रवि लामिछानेको भनाई कार्य व्यवस्थामा कुरा नमिलेपछि सदन चलाउन सभामुख र गृहमन्त्री गृहमन्त्रीबीच भाइ छलफल राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय भत्काउँदै काठमाडौँ महानगरपालिका सुन प्रकरणमा जरैसम्म पुरा पुगेर दोषीलाई कारवाहीको दायरामा ल्याउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता कोशी प्रदेशमा आलो पालो मुख्यमन्त्री चलाउन नेकपा माओवादी केन्द्रलाई नेकपा एमालेको प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारमा जान दिन भनेर बसिरहेको रवि लामी छानेको भनाइ सुन तस्करीको छानबिन आफ्नो पार्टीका नेतातर्फ सोझिएपछि दाहाल परे धर्म सङ्कटमा र पार्टी नेतृत्वलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन फोटो खिच्न आउनेसँग सजग हुनुहोला एक क्विन्टल सुन तस्करी प्रकरणमा भन्सार प्रमुखसहित चारजनामाथि अनुसन्धान गर्न अख्तियारमा उ जुरी अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला दर्शक महानुभवहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कस्तो व्यवस्थामा हेर्दै दे हुनुहुन्छ देशदेखि हेर्दै दे दे हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कम बक्समारी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि होला आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबर त ठुला दर्शक दर्शकबिना प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद चल्न नदिने भएको छ सरकारले सुन प्रकरणमा छानबिन गर्न उच्च स्तरीय समिति गठन नगरेको भन्दै नेकपा एमाले सांसद अवरुद्ध गर्ने भएको हो नेकपा एमालेका सांसद सूर्य थापाले नेकपा एमाले, था एमाले आफ्ना मागप्रति अडिक रहेको बताउँदै हामीले स्पष्ट रूपमा सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गरौँ भनेका छौँ तर सरकारले यसबारे कुनै चासो देखाएको छैन उनले भने हामी अडानमा अडिक छौँ सांसद अवरोध हटाउने विषयमा सह निकाल्न सोमबार बिहान एमाले अध्यक्ष र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको थियो तर बैठकबाट कुनै निष्कर्ष निस्कन नसकेको हो नेकपा एमाले सुन प्रकरणमा छानबिन गर्न उच्च स्तरीय समिति बनाउन माग गरेको छ नेकपा एमाले साउन दस गते पनि यसै विषयलाई लिएर सांसदमा हङ्गामा तथा अवरोध गरेको थियो प्रतिनिधि सभाको बैठक सोमबार दिउँसो एक बजे बस्ने कार्यसूची थियो तर सत्तापक्ष र प्रमुख प्रतिपक्षी दल भेष नेकपा एमाले

गर्न संसदीय वा न्यायिक समिति गठनको प्रस्ताव गरेका छन् गत बुधबार त्रिभुवन विमानस्थलको भन्सार कार्यालयबाट जाँचपास भई बाहिरिएको अवैध एक क्विन्टल सुन प्रकरणमा वर्षमानको नाम जोडिएको छ सुन तस्करी प्रकरणमा आइतबार पक्राउ परेका बेल्जियम नागरिक दाबा छिरिङको सुन तस्करीलाई वर्षमान पुनः अनन्तले सघाएको आरोप लागेको छ तर वर्षमान पुनः अनन्तले दबावसँग आफ्नो कुनै दावासँग आफ्नो कुनै पनि सम्बन्ध नरहेको स्पष्ट समेत पार्दै आएका छन् आज बालुवाटारमा बिहान बसेको माओवादी पदाधिकारी बैठक समापनपछि पत्रकारहरूले सोधेको प्रश्नमा समेत नेता पुनले सरकारले सञ्चालन गरेको भ्रष्टाचार र अनियमितता विरोधी अभियानलाई अन्यत्रै मोड्ने नियोजित चलखेलका रूपमा आफ्नो नाम दावासँग मोसिएकोले बताएका छन् यसैबीच उनले भने गिरिय जिल्ला रोल्पा थाभाङ्की पार्टी कार्यकर्ता अमला रोकाको दावासँग विवाह गरेको अमलले चिनजान गराउन एकपटक डेडामा लिएर आएका बेला दावासँगै खाना खाएको अनुभव भनाइरहेको छ उनले भने दावा पक्राउपछि आठ वर्ष पहिला भएको भेटभाटको समय खिचेको सामूहिक तस्विरलाई अहिलेको घटनासँग जोडेर प्रचार गरिएको हो यसमा मेरो संलग्न त छैन चरित्र हत्या गरिएको छ उनले भने सुन तस्करी प्रकरणमा गृहमन्त्री नारायण काजी सुरेशको राजीनामा माग मा, मा, गर्न माग पार्टी द उपाध्यक्ष कृष्णबहादुर महरा र आफ्नो नाम मुझ्ने प्रयास भएकाले सत्य तथा छानबिन हुनुपर्ने समेत माग गरेका छन् बरामद सुन प्रकरण मा नाम आएका सबै सबैबारे छानबिन गर्न प्रहरीको अपराध अनुसन्धान विज्ञ टोली संसदीय समिति वा विशेष समिति बनाउनु पर्दछ हामी नेता हाम्रा आफन्त वा जजसको यो काण्डमा संलग्न देखिन्छ त्यसले सजाय भोग्नु पर्दछ जेल जान तयार हुनुपर्छ उनले भनेका छन् बैठकमा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकुमल दाहाल प्रचण्डको प्रचण्डले सुन तस्करी र भ्रष्टाचारका सबै घटनाको निष्पक्ष छानबिन हुने विश्वास व्यक्त गरेका हुन् दर्शकबिन यसै बिच त राष्ट्रपाको दबाबमा परेर रा सरकार भ्रष्टाचारका पुराना फाइल खोल्न बाध्य भएको रवि लामिछानेले बताएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले सरकारले आफ्नो पार्टीको दबावमा परेर मात्रै पुराना भ्रष्टाचारको फाइल खोल्न बाध्य भएको बताएका छन् सोमबार काठमाडौँमा आयोजित पार्टीको सुदूरपश्चिम काठमाडौँ सम्पर्क भेलामा बोल्दै उनले त्यस्तो बताएका हुन् सभापति रवि लामिछानेले छानेले भने हाम्रो उपस्थितिले मात्रै पनि जुन ढङ्गले होसियार देखिएको छ ठाउँ ठाउँ सदनदेखि सरकार सरकार सरकारम र विभिन्न राजनीतिक दलहरूमा जुन किसिमको एउटा चलायमान अवस्था देखिएको छ यो आफैमा एउटा राम्रो सङ्केत हो यसलाई मैले गलत अर्थमा लिएको छैन राम्रो सङ्केत हो सभापति रवि लामिछानेले आफ्नो पार्टीले भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाएपछि सरकार पनि बाध्य भएर भ्रष्टाचारको पुराना फाइल खोल्नु अघि सरेको पनि जिर गरेका छन् उनले भ्रष्टाचारहरूको फाइल नखोल्ने हो कि भन्ने दुई सालको निर्वाचनमा आफूहरूले न आफूहरूको हविगत कमजोर हुने देखिएपछि सरकार र अन्य राजनीतिक दलका पनि भ्रष्टाचार विरोधी अभियानमा लागेको बताएका छन् उनले भने मैले सरकारको काम कारवाहीलाई पनि भनेको छु कि जसरी भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टियो बजाउँदै अगाडि आएको छ सम्भवत यो आगमनले कहीँ न कहीँ सरकारलाई पुना पुराना भ्रष्टाचार फाइल खोल्न प्रेरणा दिएकै हुनुपर्दछ र लागेकै हुनुपर्दछ कि अहिले फाइल खोलिएन भने दुई हजार चौरासी सालमा त के हो के हो भन्ने लागेकै हुनुपर्दछ त्यस कारणले यो सङ्केत देखिएको छ ठिक छ हामी खुसी छौँ सा। र भिलामिसाले बताएका छन् उनले आगामी निर्वाचनसम्म न सुशासनको क्षेत्रमा सरकारले केही काम गरे आफ्नो पार्टीका लागि खुसीको कुरा हुने समेत बताएका छन् नेपाली जनता आफैले कोरको समृद्धिको खाकालाई समर्थ समर्थक बनाउन सुशासनको प्रत्याभूति चाहिने उल्लेख गर्दै उनले त्यसमा सरकारले केही गर्नुलाई आफ्नो पार्टीले गलत अर्थमा नलिएको बताएका छन् हामीले निर्वाचनमा जानु अघि उठाएको विषयमा सरकारले आउने निर्वाचनसम्म नै धेरै सफाई गर्न सकेछ भने पनि हाम्रो काम सजिलै हुने उनले बताएका छन् किनकि नेपाली जनताले आवाज जुन किसिमको एउटा समृद्धकको खाका कोरेका छन् लामिसानेले भने त्यो समृद्धको खाका कोर्नुभन्दा अगाडि जुन किसिमको सुशासनको प्रतिबद्धता चाहिन्छ त्यसको छनक्क देख्न पाएको हुनाले हामी यसमा खुसी नै छौँ हामीले यसमा दुःख मनाउनु पर्ने कुरा न

बनेको र भवन नक्सा पास नगरी भएको भन्दै महानगरपालिकाले भत्काउन लागेको हो महानगर नगर प्रहरी र डोजर सहित कार्यालयतर्फ हिँडेको छ यता राप्रपाले भने चालु नरहेको हाइटेन्सन ला हाइटेन्सन बिना कारण भवन भत्काउने कार्य गरिराखिनेको अर्थ कुनै अर्थ र उचित नभएको बताएका छन् यसैबीच राप्रपाले आफूले महानगरसँग थप समय मागेको बताउँदै आएका छन् चन्दा सङ्कलन गरेर राप्रपाले दाताले दिएको जग्गामा भवन निर्माण गरिएको बताइएको छ कार्यालय भत्काउने भत्कने भएपछि राप्रपाका नेता कार्यकर्ताको भिड लागेको छ दर्शक महानुभाव र यति बेला स्वय स्थानमा झडपको स्थिति समेत सृजना भएको बताइएको छ दर्शक पनि यसैबिच यता पुरानै सबै पुराना तथा नयाँहरू फाइल खोलिने तथा सुनकाण्डको पुरै जरासम्म जाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन् सुन प्रकरणको जराईसम्म पुगेर दोषीलाई कारवाहीको दायरामा ल्याउने प्रधानमन्त्री प्रचण्डले आज पनि घोषणा गरेका हुन् प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुन प्रकरणलाई अन्तिम निष्कर्षमा पुर्याउने बताएका हुन् प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको पार्टी पदाधिकारीको बैठकमा उनले सुन प्रकरण लगायत भ्रष्टाचार काम प्रकरण र अनियमिततालाई अन्तिम निष्कर्ष पुर्याउन सरकार दृढ रहेको समेत स्पष्ट पारेका छन् दर्शकहरू प्रधानमन्त्री प्रचण्ड लगायत देशमा भ्रष्टाचारका व्यथिका काम भइरहेका छन् यसबारे तपाईँहरूले के भन्न चाहनु